नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। घुस काण्डमा मुछिएका सांसद श्रेष्ठबारे रासोपाले कुनै निर्णय गर्न सकेन। आफू निर्दोष रहेको दावी गरे पनि अडियो जनवरी फेब्रुअरीमा रेकर्ड भएको स्वीकार। कांग्रेसभित्रकै कोट झगडाले मन्त्री परिषद अझै अपूर्ण। महाधिवेशनको 1.5 वर्षसम्म पनि नीति महाधिवेशन अनिश्चित। सभापति देउवाले कोठरीबाट निर्णय लिँदै। चौतर्फी दबावपछि बैंकहरू ब्याज दर घटाउने तयारीमा। निक्षेपको ब्याज दर वैशाख 1 गतेदेखि 1 अङ्कमा आउने। कर्जाको ब्याज घट्न भने साउनसम्म कुर्नुपर्ने। म्यानमारमा सेनाले गरेको हवाई आक्रमणमा परि ज्यान गुमाउनेको संख्या 100 नाघ्यो। अधिकांश बालबालिका र महिलाको मृत्यु भएको प्रत्यक्षदर्शीको भनाई। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लब र हिमालयन शेर्पा क्लब विजयी। एनआरटी र एपीएफ पराजित। अब प्राइम न्यूज विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठले आफूलाई सुनियोजित रूपमा फसाउन खोजेको दावी गरे पनि 2 करोड रुपैयाँ माग्दा बोलेको अडियो आफ्नै भएको खुलासा गरेका छन्। आज पत्रकार सामु प्रस्तुत भएका श्रेष्ठले सुरुमा व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड डिल गरेको अडियो सत्य नभएको बताएका थिए। उनले उक्त अडियो एडिट गरेर बनाएको जिकिर गर्दै षड्यन्त्र भएको दावी गरेका थिए। आफू न्यायालयमा गइसकेकाले क्लिन चिट लिइसकेको समेत श्रेष्ठले बताएका थिए। हिजोबाट नै न्यायालय गइसकेका छु। म केही समयमा तपाईहरु निश्चिन्त हुनु होला। मेरा शुभचिन्तक महानुभावज्यूहरू निश्चिन्त हुनुस्। म न्यायालय गएर मेरा सम्पूर्ण कुराहरू यो न्यायालयमा प्रश्न पारेर मेरो क्लिन चिट ल्याएर म तपाईहरु मार्फत यसरी नै फेरि एउटा प्रेस मिट गर्नेछु। त्यतिन्जेलको लागि धैर्य धारण गर्नु होला। तर अन्तिममा उनले उक्त अडियो गत जनवरी फेब्रुअरी महिनामा रेकर्ड भएको कुरा लुकाउन सकेनन्। बोल्दै जाने क्रममा उनले चुनावका बेला अडियो सार्वजनिक गरेर आफू र पार्टीलाई नोक्सान पुर्याउन खोजिएको बताए। यो अडियो केही पनि होइन। यो चाहिँ फसाइएको सुनिश्चित गरिएको हो। जनवरीमा भएको चाहिँ जनवरीमा लगभग जनवरी फेब्रुअरीमा भएको चाहिँ अडियो अहिले ल्याएर हाल्नु भनेको एउटा सुनियोजित किसिमले चाहिँ हाम्रो पार्टीलाई चारतिरबाट हान्ने एउटा प्रहार गरेको हो। उक्त अडियोप्रति माफी माग्दै श्रेष्ठले उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूलाई मतदान गरेर जिताउन आग्रह गरेका छन्। श्रेष्ठलाई पार्टीले निलम्बित गरेको छ। सत्ताको प्रमुख घटक नेपाली कांग्रेसको आन्तरिक विवादका कारण मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। आफ्नो समूहले सम्मानजनक सिट नपाएको भन्दै शेखर गगन समूहले नाम नदिएपछि मन्त्री परिषद विस्तार रोकिएको छ। कांग्रेसको विधानमा 2 महिनामा बस्नुपर्ने केन्द्रीय समिति बैठक पनि 7 महिनादेखि बस्न सकेको छैन। चलायमान हुनुपर्ने पार्टी संगठन थिलो हुँदा पनि नेतृत्वको ध्यान पुग्न सकेको छैन। कांग्रेस सभापति देउवाले सत्ता निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भए पनि पार्टी संगठन भने अस्तव्यस्त बनाएका छन्। कांग्रेसको विधानमा 2 महिनामा बस्नुपर्ने केन्द्रीय समिति बैठक 7 महिनादेखि बस्न सकेको छैन। पार्टीले गर्ने हरेक महत्त्वपूर्ण निर्णय सभापति देउवाले कार्य सम्पादन समितिबाट गराउँदै आएका छन्। महाधिवेशन भएको 6 महिनाभित्र गठन गर्नुपर्ने भातृ संगठन तथा संसदीय समितिलाई समेत सभापति देउवाले पूर्णता दिन सकेका छैनन्। सत्ता भागबण्डा मिलाउन समय खर्चिरहेका देउवाले संगठन अस्तव्यस्त हुँदा पनि मौन बसेका छन्। सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्का, पत्नी डाक्टर आरजु राणा देउवा, प्रवक्ता डाक्टर प्रकाश शरण महत लगायत सानो कोठरीको सल्लाहमा निर्णय गर्ने हुँदा कांग्रेस लोकतान्त्रिक पार्टी भए पनि आन्तरिक लोकतन्त्र कमजोर बनेको आरोप लाग्ने गरेको छ। उता मन्त्रीमा आफ्नो समूहले सम्मानजनक सिट नपाएको भन्दै शेखर समूहले नाम पठाउन मानेको छैन। अघिल्लो शुक्रबार पार्टीको तर्फबाट सरकारमा जाने मन्त्री 3 जना आफ्नो समूहको हुनुपर्ने उसको माग थियो। तर सभापति देउवाले 2 जनाको नाम मात्र पठाउन आग्रह गरेपछि उक्त समूहले भागबण्डा नमिलेको भन्दै मन्त्रीको नाम नै सिफारिस गरेन।
जसका कारण काङ्ग्रेसको विवाद सतहमा आयो भने मन्त्री परिषदले पूर्णता पाउन सकेन। देउवा पक्षीय नेता रामहरि खतिवडाले सभापति देउवाले सबैलाई मिलाएर अगाडि बढ्न खोज्दा समय लाग्ने गरेको बताए। उनले पार्टीमा अनेक बहानामा विवाद झिक्नुभन्दा पनि मिल्नुको विकल्प नभएको बताए। सरकार नबनुन्जेल हामी सरकारमा जान पाए हुन्थ्यो भने बनिसकेपछि हाम्रा सानातिना कुराले भँगेरे अक्षरमा पार्टीका बारेमा न्युज आउने पद्धति गलत हो। यसलाई अन्त्य आफैले गर्नुपर्छ। पार्टीभित्रको आन्तरिक मामिला सभापतिसँग समन्वय गरेर, अब शेखर कोइराला हुनुहुन्छ, उहाँ पनि यसलाई मिलाएर लाने पक्षमै हुनुहुन्छ होला, साह्रै झगडा गर्ने पक्षमा भए जस्तो लागेको छैन। शेरबहादुर देउवा अब सभापति फेरि हुने लक्षण छैन, हुनु पनि हुन्न, विधानले दिँदैन। नयाँ जेनेरेसनको अरूकै पालो आउने हुँदाखेरि अब यो झगडाको राजनीति काङ्ग्रेसभित्र रहँदैन। संस्थापन इतर पक्षका नेताले भने अनेकौं कारणले संगठन कमजोर बन्दै गएको भए पनि सभापति देउवा गम्भीर नभएको आरोप लगाएको छ। उसले महत्त्वपूर्ण निर्णय गर्ने केन्द्रीय समितिलाई बाइपास गर्दै कार्य सम्पादन समितिबाट सभापति देउवाले निर्णय गराउने गरेकोमा आलोचना गरेको छ। अहिलेसम्म 7 महिनादेखि केन्द्रीय कार्य समिति बैठक बसेको छैन। महत्त्वपूर्ण कुराहरूमा केन्द्रीय कार्य समिति जो नेपाली काङ्ग्रेसको सबभन्दा उच्च स्तर संस्था हो, त्यो ती सदस्य साथीहरूलाई नै समावेश गर्न नसक्नु चाहिँ दुःखद पक्ष छ भने भ्रातृ संस्थाहरू त्यसै गरी असरल छन्। यत्रो राष्ट्रिय परिवेश परिवर्तन छ, अन्तर्राष्ट्रिय परिस्थितिहरूको आएको आमूल परिवर्तन, त्यसपछि नेपालले लिनुपर्ने नीति, नेपाली काङ्ग्रेसले सोच्नुपर्ने जुन गम्भीरता हो त्यो नभएकै हो। यो राजनीतिमा त सन्तुलन, समन्वय र सबै पक्षलाई समेट्ने कुरा महत्त्वपूर्ण कुरा हो, त्यो सभापतिजीले बुझ्नुपर्छ। पार्टीको 14औं महाधिवेशनमा सभापतिमा पराजित डाक्टर शेखर कोइरालाले पछिल्लो समयमा त्यसको आधारमा भाग पाउनुपर्ने दाबीसहित देउवासँग बार्गेनिङ गर्ने गरेका छन्। राजनीतिमा सम्भावनाको नजरले हेरिएका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको भूमिका पनि समाधानमुखी नभएको भन्दै आलोचना पनि बढेको छ। महाधिवेशन भएको 1.5 वर्ष हुँदा पनि नीति महाधिवेशन हुन सकेको छैन। अझैसम्म कोषाध्यक्ष चयन हुन सकेको छैन। भातृ सङ्गठन लथालिङ्ग छ। यस्तो अवस्थामा युवा पुस्ताले भन्ने गरेको नयाँ काङ्ग्रेस बन्ने सम्भावना पनि क्षीण देखिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बागमती नदी किनारका बस्ती व्यवस्थापनलाई प्रतिष्ठाको विषय बनाएका छन्। यो विषयमा नागरिकको मत भने विभाजित छ। निर्वाचनका बेला अघि सारेका थुप्रै योजना मध्ये सुकुम्बासी बस्तीलाई नै किन प्राथमिकतामा राखेका छन् त बालेनले? काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले नगरी नहुने कामको फहरिस्त लामो छ, तर उनको ध्यान भने सुकुम्बासी बस्तीमा मात्र केन्द्रित देखिन्छ। शाहले सुकुम्बासी बस्ती व्यवस्थापनलाई किन प्रतिष्ठाको विषय बनाएका छन् त? यो प्रश्न अहिले नागरिक स्तरबाटै उठेको छ। गत मङ्सिर 12 गते महानगरपालिका सुकुम्बासी बस्ती खाली गर्न पहिलो पटक दलबलसहित थापाथली स्थित सुकुम्बासी बस्ती पुगेको थियो। महानगर प्रहरी प्रमुख एसपी राजुनाथ पाण्डेको नेतृत्वमा बस्तीमा पुग्दा एसपी पाण्डेसँगै कैयौं प्रहरी स्थानीयको ढुङ्गामुढा प्रहारले घाइते भएका थिए। पहिलो प्रयासमा महानगरपालिका पछि हटेको थियो। गत शुक्रबार समेत काठमाडौँ महानगरपालिकाका मेयर बालेनले कुनै पनि हालतमा गैरी गाउँको सुकुम्बासी बस्ती हटाउन नगर प्रहरीलाई निर्देशन दिएका थिए। महानगर प्रहरी 60 वटा डोजर सहित मेन भवन स्थित यातायात कार्यालय अगाडि तम तयार अवस्थामा बसेको थियो। तर घरेलु हात हतियार सहित स्थानीयले आन्दोलन गरिरहेको बेला सुरक्षा निकायको सहयोग प्राप्त नभएका कारण काठमाडौँ महानगरपालिका पुनः पछि हट्यो। यी प्रसङ्गले नै महानगरपालिका सुकुम्बासी बस्ती विस्थापित गर्ने कसरतमा रहेको देखिन्छ। तर महानगरपालिकासँग गर्नलाई अन्य काम नभएकै हो त? फोहोरको दीर्घकालीन व्यवस्थापन, डुबानको समस्या, रिङ रोड विस्तार, अव्यवस्थित तार व्यवस्थापन, मेलम्चीको पानी र पाइप व्यवस्थापन लगायतका काम महानगरपालिकाको काँधमा छ। तर महानगरपालिका हात धोएरै सुकुम्बासीको बस्ती हटाउन किन लागेको छ त? खोला एउटा सभ्यता भएको कारणले गर्दाखेरि खोला नालासँग सभ्यता जोडिएको छ र मानवसँग संस्कार पनि जोडिएको छ। ती ठाउँहरूलाई चाहिँ व्यवस्थापन गरी त्यहाँ रहेकाहरूलाई पनि सम्बन्धित निकाय र उहाँले सुरक्षित निकायसम्म लाउनु महानगरपालिकाको दायित्वभित्र पर्छ। सुकुम्बासी बस्तीले बागमती सभ्यता जोखिममा परेको हो त? हामीले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिलाई पनि सोधेका छौँ। नदी किनारामा आस्थाको केन्द्रमा जानु पर्दाखेरि अव्यवस्थित बसोबासले बाटोहरू अवरोध गर्ने अनि त्यहीँबाट फुलहरू व्यापक रूपमा जाने।
त्यसो त बागमती सभ्यताको संरक्षणको चर्चा महानगरपालिकाले गरिरहँदा बागमती नदी सरसफाइका लागि कुनै ठोस पहल हुन सकेको छैन। कैयौं पटक नदी सरसफाइका नाममा राज्यको करोडौं रुपियाँ खर्च हुँदा पनि नतिजा शून्य छ। तथापि बागमती सभ्यता संरक्षण आजको आवश्यकता हो। बागमती नदी किनारमा रहेका बस्ती विस्थापित होइन, व्यवस्थापन गरी सभ्यता संरक्षणतर्फ लाग्नुपर्ने धेरैको सुझाव छ। नेपाल बार एसोसिएसनले अबको 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि नबढे आन्दोलन गर्ने चेतावनी दिएको छ। बारले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रधान न्यायाधीश नियुक्तिका विषयमा बिहिबार प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने र 10 दिनभित्र नियुक्ति प्रक्रिया अघि नबढे आन्दोलन गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायपालिका नेतृत्वविहीन भएको 1 वर्षसम्म पनि प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अघि नबढेको भन्दै अब बार चुप लागेर नबस्ने बताए। यो कुनै व्यक्ति विरुद्ध, म पुनः दोहोऱ्याउँछु, यो कुनै व्यक्ति विरुद्धको आन्दोलन होइन, हिजो पनि थिएन, यो प्रवृत्ति विरुद्धको आन्दोलन हो। नेपाल बार एसोसिएसन टुलटुलो बसिराख्न सक्दैन भन्ने कुरा अनुरोध गर्न चाहन्छु। हामी अब लगभग आन्दोलनको श्रेणीमा पुगेका छौँ, लगभग आन्दोलनको श्रेणीमा पुगेका छौँ। म आजै आन्दोलन घोषणा भयो भन्दिनँ, तर हामी 7 देखि 10 दिन हेर्छौँ। उनले अदालतको पेशी पूर्ण रूपमा स्वचालित प्रणालीबाट हुनुपर्ने, प्रधान न्यायाधीशमाथिको महाअभियोगलाई किनारा लगाउनुपर्ने लगायतका विषयलाई सम्बन्धित निकायले गम्भीर रूपमा लिनुपर्ने बताए। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पछिल्लो 24 घण्टामा 121 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2377 जनामा गरिएको परीक्षणमा 121 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा 81 जना संक्रमित निको भएका छन् भने संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। संक्रमणका कारण हिजो पनि 1 संक्रमितको मृत्यु भएको थियो। देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या भने 445 पुगेको छ। रौतहटको गरुडामा प्रहरी र स्थानीय बीच झडप भएको छ। बुधबार रौतहटको गरुडामा लोकसभा नेता दीपक यादव र उनका समर्थकहरूले गरुडा नगरपालिकामा ताला लगाउन पुग्दा प्रहरीले रोक्न खोजेपछि यादव र आन्दोलनकारी बीच झडप भएको हो। यादवका समर्थकहरूले ढुङ्गा मुढा गर्न थालेपछि प्रहरीले स्थितिलाई नियन्त्रणमा लिनका लागि 5 राउन्ड हवाई फायर गर्नु परेको प्रहरीले जनाएको छ। नेता यादव केही दिन पहिला गरुडा नगरपालिकासँग सूचना माग गर्दै आमरण अनसनमा समेत रहेका थिए। सूचना माग गर्न भन्दै नगरपालिका पुगेका यादव पक्षधर कार्यकर्तासँगको विवादपछि तनावग्रस्त रहेको गरुडा अहिलेको स्थिति भने नियन्त्रणमा लिइसकेको प्रहरीले जनाएको छ। उक्त झडपमा गोली लागेर गरुडा नगरपालिका वडा नम्बर 5 स्थित लक्ष्मीपुर निवासी गजेन्द्र प्रसाद यादव गम्भीर घाइते भएका छन्। घाइते यादवलाई हेल्थ ल्यान्ड हस्पिटलमा प्राथमिक उपचार गरी थप उपचारका लागि वीरगञ्ज पठाइएको प्रहरीले जनाएको छ। सो घटनाबारे थप विवरण आउन बाँकी रहेको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। प्राइम टाइम्स एचडी तथा रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमला ग्यालेक्सी एक्सलेन्स सिजन 2 को द बेस्ट पपुलर मिडिया पर्सन अवार्डबाट सम्मानित भएका छन्। आज काठमाडौँको सोल्टी होटलमा आयोजित एक समारोहका बीच पत्रकार धमलालाई उक्त अवार्ड प्रदान गरिएको हो। अवार्ड वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठले प्रदान गरेका थिए। अवार्ड ग्रहणपछि बोल्दै अध्यक्ष धमलाले सम्मानले थप ऊर्जा र हौसला मिलेको बताए। सो अवसरमा उनले जनताको आवाजलाई बुलन्द पार्न सधैँ लागि पर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। निकिला मिडिया नेटवर्क तथा भवानी इन्टरटेनमेन्टको संयुक्त आयोजनामा गत वर्षदेखि ग्यालेक्सी एक्सलेन्स अवार्डको सुरु गरिएको थियो। अग्रज स्रष्टा, सर्जक, कलाकार, शिक्षाविद, पत्रकार, समाजसेवी, व्यवसायी लगायत विभिन्न क्षेत्रमा आबद्ध पेसाकर्मीहरूले पुर्याएको योगदानको कदर गर्ने उद्देश्यले अवार्ड प्रदान गरिएको हो।
सशस्त्र द्वन्द्वबाट पीडित सुरक्षाकर्मीका परिवारले बुधबार पनि काठमाडौँमा धरना दिएका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा पीडकलाई उन्मुक्ति दिन खोजिएको भन्दै द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संस्थाले काठमाडौँको नयाँ बानेश्वरमा धरना दिएका हुन्। उनीहरूले सशस्त्र युद्धका बेला ज्यान गुमाएका र अङ्गभङ्ग भएका व्यक्तिका परिवारलाई क्षतिपूर्तिको माग गर्नुका साथै पीडकलाई उचित सजायको व्यवस्था गर्न माग गरेका छन्। पीडितहरूले द्वन्द्वका बेला बेपत्ता भएका नागरिकहरूलाई सार्वजनिक गर्न पनि माग गरेका छन्। आफूहरूको माग पूरा नभएसम्म राज्यलाई ध्यानाकर्षण गराउनका लागि प्रदर्शन गरिरहने उनीहरूको भनाइ छ। मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते भएकी धनुषाकी सबैला गाउँपालिकाकी मन्तोरिया देवी राई उपचार खर्च तिर्न नसक्दा अस्पतालमै बन्धक भएकी छिन्। उपचार खर्च बापतको 8 लाख रकम तिर्न नसक्दा उनलाई जनकपुर न्युरो अस्पतालले बन्धक बनाएको हो। उपचारमा लागेको खर्च तिर्न नसक्दा जनकपुर धामको एक अस्पतालले एक महिलालाई बन्धक बनाएर राखेको छ। जनकपुर धामको मुरलीचोक स्थित जनकपुर न्युरो अस्पतालले धनुषाका सबैला गाउँपालिका 9 की मन्तोरिया देवी राईलाई उपचार खर्च तिर्न नसकेपछि बन्धक बनाएको हो। 2 छोरा र 1 छोरीकी आमा समेत रहेकी 30 वर्षीय राईले उपचार खर्च जुटाएर अस्पतालबाट निकाल्न हार गुहार गरिरहेकी छिन्। माघ 12 गते मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएकी राईको उपचार त भयो, तर उपचार खर्च तिर्न नसक्दा अस्पतालमै बन्दी जीवन बिताउन बाध्य भएकी हुन्। जनकपुर न्युरो अस्पतालका मार्केटिङ म्यानेजर सञ्जय कुमार मण्डलका अनुसार मन्तोरियाको पेटमा मात्रै 3वटा अपरेसन भएको छ। आन्द्राको केही भाग काटेर हटाउनु परेको छ। दुवै खुट्टाको घुँडादेखि पैतलाको बीचको भागको हड्डी भाँचिएकाले अपरेसन गरी दुवैमा स्टिल राखिएको छ भने दायाँ हात पनि भाँचिएको थियो। उनको उपचारमा 15 लाख बढी खर्च भए पनि 7 लाख मात्र तिरेको अस्पतालले बताएको छ। हामीको हस्पिटलको चाहिँ अब लगभग 6 लाख समथिङ बाँकी होला हैन। फार्मेसीको चाहिँ 2 लाख जति बाँकी होला। उहाँले हामीलाई हस्पिटललाई 3,82,000 रुपैयाँ सायद तिर्नु भएको छ हैन, डिपोजिट गर्नु भएको छ। अनि फार्मेसीमा 3,18,000 तिर्नु भएको छ। 10 लाख समथिङ बाँकी थियो हैन। त्यसमध्ये उहाँले 3,82,000 सायद दिनु भएको छ हामीलाई। मन्तोरिया देवी राईलाई बा 61 प 6633 नम्बरको मोटरसाइकलले गत माघ 12 गते ठक्कर दिएको थियो। दुर्घटनापछि उपचारको लागि राईलाई जनकपुर स्थित प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको थियो। तर त्यहाँ उपचार सम्भव नभएपछि उनलाई जनकपुरकै न्युरो अस्पतालमा रेफर गरिएको थियो। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको प्रादेशिक अस्पतालले आफै उपचार गर्न सक्ने बिरामीलाई पनि निजी अस्पतालमा रेफर गर्ने गरेको स्थानीयहरूको आरोप छ। यता मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिए पनि उनको पनि आर्थिक अवस्था कमजोर भएकोले उपचारमा समस्या भएको राय परिवारले बताएका छन्। टाल के टालने तो ठिल्लासँग आलुम घेर से तोरा कुतु के ठेक दे गाले गेली ताले प्रहरी नायक जे कसो क अंचल में लग अपने करे छी ये जाय छी तो अपने गहारी छ लेंगना गहारी त अंगनो इज्जत नायके के चलू देख लेनी कि चल लली तो अपने हाथे करे छी अपने हाथ में खाई छी ये कथि कहू ने खेती ने गाड़ी ने एक धूर गाय कहे 3 धूर घरा जा। उनको सम्पत्तिको नाममा केवल 2 धुर जग्गामा माटोले बनेको घर छ। अस्पतालमा मन्तोरियासँगै 8 वर्षीय छोरी वर्षा पनि आमाको हेरचाह निम्ति बसेकी छिन्। स्कुल जानु त परको कुरा, उनीहरूलाई खाने बस्ने र लगाउने समेत समस्या रहेको उनको गाउँलेहरू बताउँछन्। मन्तोरियाका श्रीमान रामप्रसाद राईले जसो तसो केही ऋण त केही गाउँलेले तथा साथीभाइको सहयोगले अस्पताल प्रशासनलाई लगभग 7 लाख तिरिसकेका छन्। रामबहादुर पनि वैदेशिक रोजगारका सिलसिलामा कतारमा पुगेका थिए। मन्तोरियाले जसो तसो घर सम्हाल्दै आएकी थिइन्,
तर दुर्घटनामा परेपछि उनको परिवार लथालिङ्ग भएको छ। पति रामबहादुरको कमाईले परिवारको पेट पाल्न समेत मुस्किल छ। अस्पताल र औषधिको गरी 8 लाख रुपैयाँ तिरेर कसरी श्रीमतीलाई अस्पतालबाट निकाल्ने, फेरि छोराछोरीलाई नियमित विद्यालय जाने वातावरण कसरी बनाउने रामबहादुरले मेसोमेलो पाएका छैनन्। प्राइम एचडी टेलिभिजनका लागि धनुषाबाट चाँदनी झाको रिपोर्ट। विक्रमसम्मत 2072 सालको मधेस आन्दोलनको क्रममा मृत्यु भएका 5 जना शहीदको नाममा निर्माण सुरु गरिएको मधेस शहीद पार्क संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। करिब 2 वर्ष अगाडि शहीदको शालिग निर्माण कार्य सुरु गरिएको भए पनि अहिलेसम्म पूरा भएको छैन। मधेस प्रदेश सरकारले पनि बेवास्ता गरेको छ। मधेस प्रदेश सरकारको करिब 2 करोडको लगानीमा निर्माण भइरहेको मधेस शहीद पार्क पर्साको तिलावे पुल नजिक रहेको छ। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका वडा नम्बर 17 स्थित तिलावे पुलको किनारामा निर्माण भइरहेको छ। करिब 2 वर्ष अगाडिदेखि 5 नयाँ शहीदको शालिग निर्माण कार्य सुरु गरिएको भए पनि हालसम्म उद्घाटन समेत भएको छैन। कोनो व्यक्ति के शहीद ना होला या कोनो पार्टी के ना होला, शहीद के मतलब होला कि राष्ट्रीय संपत्ति है। ये राष्ट्रीय संपत्ति के जोगावल हमने के संपूर्ण यहाँ के राष्ट्र सेवक लगायत यहाँ के स्थानीय प्रतिनिधि, यहाँ के जनप्रतिनिधि, यहाँ के सर्वसाधारण संपूर्ण व्यक्ति लोग के दायित्व है। काहे कि ई राष्ट्रीय संपत्ति भइला के चलते जब तक ले ई लोग के अस्तित्व ना रही तब तक ले हमने के भी अस्तित्व ना रही। मध्य प्रदेशको राजधानी जनकपुरमा रहेको असहाय संरक्षण मञ्च नेपाल नामक गैर सरकारी संस्थाले गत बिहिबार स्थानीय अगुवा र समाजसेवी, त्यसैगरी प्रहरी प्रशासन र स्थानीय सञ्चारकर्मीको सहयोगमा पार्कको सरसफाई गरेको छ। सरसफाई पश्चात मधेस शहीद पार्क संरक्षण र विकासको र जीर्णोद्धार गर्न मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवसँग प्रस्ताव लैजाने विषयमा छलफल भएको थियो। आज जैसे प्रकाश थारू जी लगाए थे, डीएसपी साहब लगाए और अपने सब भी जमा भेली और आज से शुरुआत भेली सफाई। जी जी जी। असहाय संरक्षण मंच के बनाई तो हम सब संस्था है एगो सर सफाई पूरे नेपाल करी। जी जी। तो अब आगे आवे वाला शनिवार से किशन जी भी वही के जैसे प्रत्येक शनिवार इस सफाई के निरंतर देता और एक सुंदर बनावे के लिए हम सब मुख्यमंत्री जी लगाए जहाँ भी जाए पड़ते। यानी कि निर्माणाधीन मधेस शहीद पार्कको अवस्था अहिले निकै जीर्ण अवस्थामा छ। चरम लापरवाही र भ्रष्टाचारमा लटपट भएका पार्कप्रति अहिले कसैको ध्यान पुग्न सकेको छैन। राष्ट्रिय सम्पत्तिको रूपमा मधेस शहीद पार्कको विकास र विस्तारमा स्थानीय सरकारदेखि प्रदेश सरकारसम्मको ध्यान पुग्न जरुरी छ। प्राइम एचडीका लागि पर्साबाट जितेन्द्र शाहको रिपोर्ट। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। बैंकहरूले निक्षेपको ब्याज दर एकल अङ्कमा ल्याउने निर्णय गरेका छन्। आज बिहान बसेको नेपाल बैंकर्स संघको बैठकले 1 वैशाखदेखि लागू हुने निक्षेपका नयाँ ब्याज दर 10% भन्दा तल राखेर एकल अङ्कमा छार्ने निर्णय गरेको छ। 1 वैशाखदेखि व्यक्तिगत मुद्दती निक्षेपको ब्याज दर 9.99% र संस्थागत मुद्दती निक्षेपको ब्याज दर 7.99% कायम गर्ने निर्णय भएको छ। अहिले मुद्दती निक्षेपको ब्याज दर 11% छ। बैंकहरूले 1.01% बिन्दुले घटाउने निर्णय गरेका हुन्। यस्तै बचतमा न्यूनतम 5.4% र अधिकतम 7.4% कायम गर्ने तथा कल निक्षेपमा बचतको तल्लो सीमाको 50% हुने गरी ब्याज दर कायम गर्ने निर्णय भएको छ। अहिले बचतमा बैंकहरूले 6 देखि 8% ब्याज दर दिँदै आएका छन्। अब कर्जाको ब्याज दर पनि केही सस्तिने जनाइएको छ। कर्जाको ब्याज दर घट्न भने साउनसम्म कुर्नुपर्नेछ। शेयर बजार आज उच्च अङ्कले बढेको छ। ब्याज दर घटाउने बैंकर्स संघको निर्णय र आर्थिक क्षेत्र सुधारिएको सरकारको प्रतिक्रियापछि शेयर बजार उच्च अङ्कले उकालो लागेको हो। परिसूचक आज 92.22 अङ्कले बढेर 1963.55 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा जलविद्युत, होटल, माइक्रो फाइनान्स र उत्पादन समूहको शेयर उच्च अङ्कले उकालो लागेको हो। आज बजारसँगै कारोबार रकममा पनि सुधार आएको छ। 267 वटा कम्पनीका 61,07,000 किता शेयर 1,97 करोड 60 लाख रुपियाँमा कारोबार भएका छन्। आज आदर्श लघुवित्त, गणपति लघुवित्त, खप्तर लघु वित्त र कालिन्चोक दर्शन लिमिटेडको शेयर
10% बढेको छ। आर्थिक मन्दी र मुलुकको खस्किँदो अर्थतन्त्रका कारण बजारमा व्यापार व्यवसायमा कमी आएको छ। ठूला रेस्टुरेन्टदेखि सामान्य चिया पसलसम्म ग्राहकहरूको उपस्थिति घटेको छ। कोरोना महामारी पछि थला परेको व्यापार उठ्नै नपाउँदै पुनः आर्थिक मन्दीले छोएको छ। कुनै समय थामी नसक्नु हुने होटल तथा रेस्टुरेन्टका सोफाहरू आजभोलि ग्राहक कुरेर बसेका छन्। यसको एउटै कारण हो आर्थिक मन्दी। बजारमा पैसाको अभाव छ, भए पनि पैसा खर्च गरिहाल्न यतिखेर जो कोही हच्किरहेका छन्। कोरोना महामारीले थला पारेको व्यापार व्यवसाय लयमा नफर्किँदै पुनः सुस्ताएको छ। बजारमा व्यापार र व्यापारिक क्रियाकलाप दैनिक घट्दो क्रममा छ। महँगो भाडा लिएर व्यापार व्यवसाय चलाइरहेका व्यवसायीहरू ग्राहक नआउँदा मारमा परेका छन्। कुनै समय ग्राहकको चापले खाना खाने समय नपाउने व्यवसायी अहिले फुर्सदिला बनेका छन्। व्यापार होस् पनि कसरी, सर्वसाधारणसँग हातमा पैसा छैन। अत्यन्तै व्यापारिक रूपमा कोरोनाबाट पिल्सिएको जुन करिब 1 वर्ष जति जुन रेस्टुरेन्ट व्यवसायीहरू रेस्टुरेन्ट बन्द गरेर भाडा तिर्ने अवस्थामा थिए, त्यस पश्चात पनि जुन बजारको आर्थिक मन्दी प्लस महँगाइले गर्दा अत्यन्तै चौपट अवस्था छ र विभिन्न ग्राहकहरूसँग पनि त्यो किसिमको आर्थिक चलखेलहरू नभएको हुँदा हामी रेस्टुरेन्ट व्यवसायीहरूलाई त अत्यन्तै भाडा तिर्न नै गाह्रो र कामदारहरूलाई तलब दिनसम्म गाह्रो परेको छ। काठमाडौँ उपत्यका मात्र होइन, देशभरि नै पछिल्लो समय व्यापार हुन छाडेको छ। आर्थिक मन्दीकै कारण छिटफुट ग्राहकहरू होटल तथा रेस्टुरेन्ट छिरे पनि उनीहरूको अर्डर गर्ने परिकारमा कमी आएको छ। मानिसहरू आर्थिक सङ्कटकै कारण आधारभूत आवश्यकतालाई पनि कमै मात्रामा पुरा गर्न थालेका छन्। हरेक साना तथा मझौला व्यवसायका सञ्चालकहरूले व्यापार नै नभएको गुनासो गरिरहेका छन्। ग्राहक आउँदै नआउने भन्ने पनि होइन फेरि अहिलेको यो उसमा चाहिँ। तर कस्तो छ भने तपाईँको 100 रुपियाँ 150 200 को खाजा खाने मान्छे चाहिँ अहिले 20 30 50 रुपियाँमा चाहिँ झरेको अवस्था छ। किनकि बाध्यताले थोरै चाहिँ खाने, बरु पानी खाने, त्यसपछि चाहिँ हिँडिदिने अवस्था चाहिँ भएको छ। देश नै आर्थिक सङ्कटमा रहेका बेला सर्वसाधारणसँग पैसा नहुनु स्वाभाविक नै हो। यही कारण नै व्यापार घटेको र व्यवसायहरू पलायन भएको बुझ्न सकिन्छ। तर व्यापार मात्र होइन, जग्गाको कारोबार गर्नेहरू पनि घटेका छन्। मालपोत कार्यालय कलङ्कीका अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको फागुनसम्म जग्गाको कारोबार झन्डै आधाले घटेको छ। मालपोत कार्यालय कलङ्कीमा अब 78 र 78 79 र 79 80 को तुलनात्मक रूपमा हेर्दा हाम्रो चाहिँ फागुन मसान्तसम्ममा हेर्दा गत आर्थिक वर्षको यति बेलासम्म हाम्रो कारोबार चाहिँ टोटल समग्रमा 25,104 वटा कारोबारहरू भएको देखिएको थियो भने यो आर्थिक वर्षको अहिलेसम्म फागुन मसान्तसम्ममा चैतको चाहिँ अन्तिम रिपोर्ट आइसकेको छैन। 12,145 वटा कारोबार भएको देखिन्छ। लगभग अहिले 50% को हाराहारीमा कारोबार भइरहेको स्थिति छ। कोरोना महामारीले थला पारेको आर्थिक गतिविधिलाई पछिल्लो समय मन्दीले अर्को चोट दिएको छ। बजारमा पैसाको चरम अभाव छ, भए पनि खर्च गरिहाल्न जो कोही हच्किरहेका छन्। आर्थिक मन्दी र मुलुकमा रोजगारीको अभावका कारण दैनिक 3,000 बढी नेपालीहरू विदेश पलायन भइरहेका छन्। बजार विकराल अवस्थामा पुग्दा पनि राज्यबाट आर्थिक मन्दीलाई न्यूनीकरण गर्न, देशको आर्थिक सङ्कट हटाउन कुनै ठोस काम भएको छैन। प्राइम टेलिभिजनका लागि क्यामेरा पर्सन दिनेश सार्कीको साथमा सुरज घिमिरे, काठमाडौँ। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासङ्घको 3 वर्षपछिको नेतृत्वका लागि 3 जना प्रतिस्पर्धी मैदानमा उत्रिएका छन्। पहिलो पटक त्रिपक्षीय भिडन्तबाट वरिष्ठ उपाध्यक्ष चयन हुन लागेको हो। देशमा उद्योग व्यवसाय आर्थिक सूचक सङ्कटपूर्ण अवस्थामा रहँदा आउँदो नेतृत्वले समस्या समाधानका लागि प्रभावकारी रूपमा काम गर्नुपर्ने उद्योगी व्यवसायीको अपेक्षा छ। 57औं साधारण सभा अन्तर्गत महासङ्घको नयाँ कार्य समिति चयनका लागि बुधबार मतदान सम्पन्न भयो। निर्वाचनमा कुल 1953 मतदाता सहभागी थिए। महासङ्घको कार्य समिति सदस्यमा 4 जना सर्वसम्मत निर्वाचित भइसकेकाले निर्वाचनबाट 1 वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष र 59 जना कार्य समिति सदस्य चुनिने छन्। महासङ्घको विधान अनुसार हाल वरिष्ठ उपाध्यक्ष रहेका चन्द्रप्रसाद ढकाल बिहिबारदेखि स्वतः महासङ्घको अध्यक्ष बन्नेछन्। अर्को कार्यकालमा महासङ्घको नेतृत्व लिन वरिष्ठ उपाध्यक्षमा उमेशलाल श्रेष्ठ, अञ्जन श्रेष्ठ र रामचन्द्र सङ्घाई प्यानल सहित प्रतिस्पर्धामा छन्।
यति बेला देशको अर्थतन्त्र चरम सङ्कटमा परेको छ। देशको अर्थतन्त्रमा प्रत्यक्ष रूपमा जोडिने उद्योग वाणिज्य क्षेत्र समेत समस्यामा छ। न्यून आन्तरिक उत्पादन, आयात निर्यात बीचको असन्तुलन, उत्पादनमूलक उद्योगलाई असहजता, निजी क्षेत्र र सरकार बीचको सम्बन्ध, राजस्व सङ्कलनमा समस्या लगायतका कमजोरी उद्योग तथा वाणिज्य क्षेत्रमा रहँदै आएका छन्। 57औं साधारण सभाबाट जोसुकै विजय भए पनि नेतृत्वले सबै उद्योगी व्यवसायको अभिभावक बनी काम गर्नुपर्ने मतदाताको सुझाव छ। मुलुकको अर्थतन्त्र, उद्यमी व्यवसायहरूको समस्या जुन अर्थतन्त्र सङ्कट अवस्थामा छ, यो सङ्कटलाई समाधान गर्न सक्ने र सरकारसँग हातेमालो गरेर आम उद्योगी व्यवसायहरूको जुन किसिमको समस्या छ, यो समस्यालाई हल गर्न सक्ने एउटा क्षमतामान र सशक्त नेतृत्व आओस् भन्ने चाहिँ म चाहन्छु। नयाँ नेतृत्वले व्यावसायिक हक हितमा काम गर्नु पर्यो। अहिले ब्याज दरको बारेमा सबभन्दा ठुलो इस्यु छ। प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोण फरक छ। प्राइभेट सेक्टर चाहिँ नेपालको सबभन्दा राम्रो ट्याक्स पेयर हो। देश चलाउन, राज्यको ढुकुटी सञ्चालन गर्न चाहिँ निर्माण गर्नको लागि चाहिँ प्राइभेट सेक्टरको ठुलो भूमिका छ र यो भूमिकाको चाहिँ सम्मान हुने हिसाबले चाहिँ अब आउने नेतृत्वले काम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। सङ्कटपूर्ण अवस्थाको अर्थतन्त्रलाई सहज लयमा ल्याउन सरकारले पनि उद्योग वाणिज्य सङ्घको नयाँ नेतृत्वसँग हातेमालो गरी अघि बढ्नुपर्नेमा धेरैको जोड छ। आज नेपाल उद्योग वाणिज्य महासङ्घको 57औं साधारण सभा एवं निर्वाचन सम्पन्न भयो। यसै क्रममा हामीले मतदाताका रूपमा उपस्थित उद्योगी व्यवसायीलाई महासङ्घका आगामी नेतृत्वले कुन कुन कुरालाई प्राथमिकतामा राख्नुपर्छ भनी प्रश्न गरेका छौं। हेरौं उनीहरूको प्रतिक्रिया आजको आम विचारमा। साना उद्योगहरूको विषयमा पनि कुनै किसिमको समाधान गर्नको लागि आएका समस्याहरूलाई समाधान गर्नुपर्ने हुन्छ। जिल्लाको हकमा, अहिलेको हकमा ब्याज दर बढाएको छ। हाम्रो जिल्लाका धेरै आउट समस्या छन्, सिफारिसको सम्बन्धमा छ। त्यसका लागि उहाँले पहल गरिदिनु पर्यो भन्ने हाम्रो माग छ। अहिलेको अवस्थामा जिल्ला नगरको अवस्था अलिकति नाजुकै छ। त्यहाँ चलाउने अरू ठाउँभन्दा यो ठुलो सहर जस्तो छैन। त्यही हिसाबले केही कुरा अब यहाँ महासङ्घले केही प्रोग्राम दिएर हुन्छ कि केही गरेर हुन्छ, त्यो काम गर्दा राम्रो। केही पनि गर्नु पर्दैन। सिम्पल के भन्दाखेरि नेपाल उद्योग वाणिज्य महासङ्घ भन्ने जुन गरिमा थियो पुरानो हामीले देख्या त्यही कायम गरेर नै पुग्यो। व्यवसायको दुःख बुझ्नुपर्छ, व्यवसायको समस्यालाई बुझ्न सक्नुपर्छ, व्यवसायको हितको लागि नेतृत्वमा बसेर काम गर्नुपर्छ। तर व्यापारी जिल्ला नगर कहीँ पनि सेफ छैन। अहिले युवाहरू खाली मुलुकबाट चाहिँ गइरहेछन्, युवा शक्ति रोक्न सकेको छैन। यहाँ उद्योग यहाँ मात्रै चाहिँ हामी पैठारी छ, हाम्रो निकासी केही छैन। टिभीएस मोटरको एभिसन एन्टक 125 को नयाँ कलर भेरिएन्टको स्कुटर नेपालमा भित्रिएको छ। कम्पनीले बुधबार पत्रकार सम्मेलन मार्फत टिभीएस एन्टक 125 रेड एडिसन नयाँ मरिन ब्लू कलरमा सार्वजनिक गरेको हो। एभिएस मोटर्सको नेपालका लागि आधिकारिक विक्रेता कम्पनी जगदम्बा मोटर्सले आजदेखि नयाँ कलर एन्टक 125 BS 6 को बिक्री खुला गरेको छ। जगदम्बा मोटर्सका प्रबन्ध निर्देशक साहिल अग्रवालले नेपालमा एभिएस को मरिन ब्लू कलरमा सार्वजनिक गर्दा खुसी लागेको बताउँदै ग्राहकहरूका लागि उत्कृष्ट अनुभव सृजना गर्न प्रतिबद्ध रहेको उल्लेख गरेका थिए। कम्पनीले पुरानै मूल्यमा एन्टक 125 रेस एडिसनको मरिन ब्लू कलर बिक्री गर्ने जनाएको छ। एन्टक 125 रेस एडिसनको मूल्य 2,79,900 रुपियाँ रहेको छ। अब स्पोर्ट्स न्यूज। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लबले न्युरो टिम एनआरटीलाई पराजित गरेको छ। बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गाशालामा भएको खेलमा सङ्कटाले एनआरटीलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। खेलको 22औं मिनेटमा जुनियर एनकेन गुएले गोल गर्दै सङ्कटालाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 37औं मिनेटमा मनिष डागीले गोल गर्दै सङ्कटालाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको 62औं मिनेटमा एनआरटीका निकोलस सेर्जिसोङले गोल गरेपछि सङ्कटा 2-1 ले विजयी भयो। जितसँगै सङ्कटाले 8 खेलमा 12 अङ्क जोडेको छ। एनआरटीले 8 खेलमा 6 अङ्क जोडेको छ।
जस्तै बुधबार च्यासल मैदानमा भएको खेलमा हिमालयन शेर्पा क्लबले एपीएफ क्लबलाई 5-3 गोल अन्तरले पराजित गरेको छ। हिमालयन 8 खेलमा 9 अङ्क जोडेर 10औं स्थानमा उक्लिएको छ। एपीएफ 8 खेलमा 11 अङ्क जोडेर 8औं स्थानमा छ। चीनको हाङझाबमा हुने 19औं एसियाली खेलकुदको तयारी प्रशिक्षण वैशाख 11 गतेदेखि सुरु हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पहिलो चरणको प्रशिक्षण वैशाख 11 देखि जेठ 3 गतेसम्म हुने जानकारी गराएको हो। राखेपा सदस्य सचिव टङ्कलाल घिसिङले पहिलो चरणको प्रशिक्षणमा 425 खेलाडी सहभागी हुने जानकारी दिए। 295 खेलाडी सहभागी हुने दोस्रो चरणको प्रशिक्षण जेठ 6 देखि 25 गतेसम्म हुनेछ। अन्तिम चरणको प्रशिक्षण जेठ 26 देखि भदौ 31 सम्म सञ्चालन हुनेछ। अन्तिम चरणमा खेलाडी संख्या 168 कायम हुनेछ। प्रशिक्षण सुरु हुनु अघि वैशाख 3 देखि 7 गतेसम्म खेलाडी छनौट प्रतियोगिता हुनेछ। यो अवधिमा छनौट गर्न असमर्थ हुने खेलको हकमा भने औचित्य पुष्टि सहित समय हेरफेर गर्न सकिने सदस्य सचिव घिसिङले बताएका छन्। नेपालले हाङझाब एसियाङमा सहभागी जनाउने खेलहरूमा ताइक्वान्डो, कराते, बक्सिङ, एथलेटिक्स, साइक्लिङ, फुटबल, गल्फ, जुडो, पौडी, ट्रायथलन, उसु कुस्ती, भारोत्तोलन, आर्चरी, बास्केटबल, 3x3, फेन्सिङ, ह्यान्डबल, कबड्डी, टेबल टेनिस, भलिबल, ब्याडमिन्टन, क्रिकेट र सुटिङ रहेका छन्। एसियाली खेलकुद यसै वर्षको सेप्टेम्बर 23 देखि अक्टोबर 8 तारिकसम्म हुनेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। घुस काण्डमा मुछिएका सांसद श्रेष्ठको साधारण सदस्यता खारेज गर्ने रासोपाको निर्णय। आफू निर्दोष रहेको दावी गरे पनि अडियो जनवरी फेब्रुअरीमा रेकर्ड भएको स्वीकार। कांग्रेस भित्रैकै गुट झगडाले मन्त्री परिषद अझै अपूर्ण। महाधिवेशनको 1.5 वर्षसम्म पनि नीति महाधिवेशन असुनिश्चित। सभापति देउवाले कोठरीबाट निर्णय लिँदै। चौतर्फी दबावपछि बैंकहरू ब्याज दर घटाउने तयारीमा। निक्षेपको ब्याज दर वैशाख 1 गतेदेखि 1 अङ्कमा आउने। कर्जाको ब्याज घट्न भने साउनसम्म कुर्नुपर्ने। म्यानमारमा सेनाले गरेको हवाई आक्रमणमा परि ज्यान गुमाउनेको संख्या 100 नाघ्यो। अधिकांश बालबालिका र महिलाको मृत्यु भएको प्रत्यक्षदर्शीको भनाई। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लब र हिमालयन शेर्पा क्लब विजयी। एनआरटी र एपीएफ पराजित। प्राइम न्यूज अहिलेलाई सकियो। यस पछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।